Ei, senta a parede, respira mais, respira, respira! Alô! Dobra a mão, dobra a mão, dá! Onde é que ele vai passar? Jeep, Jeep, hi! Hi! Lei, até a gente vai lá pegar essa Jeep, Jeep, fala meu! Como você vai fazer? Ah, ele não sai, né? Passa a dar Deus por ele! Quanto vai de volta, Jeep? Ei! Não, segura, não, segura, segura! Alô! Bosnya puraya, dana ane kaum ramnes, oh saat itu kalau melihat gift kalau melihat killer agak setyo, gift gift, boleh ya nafinzu lo, leh siapa puraya, biasa puraya, lo एक तरह राबड़ी पीने सीधे गए हैं ना बीएस पर आते नहीं सर ना बीएस पर ही आता है पर ही आता है यूनिवर्सल प्रॉब्लम ना यार क्या है ना यो वाट वो तो खोई हेलो ओ लालो बसम बसम टक्कर परम टक्कर परम ये होता लालो टक्कर परम टक्कर Jadi teman-teman kita calon itu, gift calon ya, yar, gift calon ya, itu thawa aja, nanya bos dia kan ini gift calon ya, yar, pas tuh beri, kira mau di balas, kau tuh baru kembali no, kembali apa tuh, kau tuh news baru calon balas lah, lai lai gift calon bos tadi, kau ikut kamu, lo lo lo, tetap parang tetap, oh, ya entah, lo lo lo, Lo ya ti anjam dalat tegar ya sir gift sir kalem lo gula gulam nggak ya universal way deh nih untuk lo bolong tiktok lo ya bisa oh kita bisnis yang baru nih tuh ya tuh lo borong jadi dati sabdo lima bah jadi kalau ini tiktok kalem nih ID kita tuh nih Halo, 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 Oh, ayo, live, biar sih saya nih ya, itu udah nanggi masalah ini kayak apa?
हरेक नेपालीलाई हरेक सचेत नागरिकको लागि प्रश्न हो कहाँ छौ हामी हामीले गरिरहेको काम हामीले खोजिरहेको अधिकार र हामीले गर्नुपर्ने कर्तव्य यी सब सब कुरामा कहाँ छौ हामी यो एउटा सामाजिक प्रतिक्रियात्मक कार्यक्रम हो यसमा एक पात्रले समाजमा गएर देखेका भोगेका कुराहरूलाई खोज्दै कहाँ छौ हामी भनेर देखाइराख्ने छ हामीले देखाउन खोजेको विषयवस्तु टिकटक ठिक या बेठिक भन्दा पनि टिकटकले पार्ने सकारात्मक असर र नकारात्मक असरहरूको विषयमा हो र विशेष गरी हामी यसमा नकारात्मक असरमा गएको छौँ यो भिडियोमा यो भिडियो कतिसम्म सही कतिसम्म गलत भन्ने कुरा पनि दर्शक हजुरहरूले नै औँलाइदिनु होला अन्त त हजुरहरूले हाम्रो कार्यक्रम हेरिसक्नु भएको छ कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला किनभने आगामी दिनमा यस्तै खालका अझ धेरै सोसल एक्सपेरिमेन्टहरू आउन बाँकी नै छन् र ती एक्सपेरिमेन्ट हेर्नको लागि पनि हजुरहरू हामीसँग जोडिन आवश्यक छ र हाम्रो कार्यक्रममा हजुरहरूले कमेन्ट गरेर कस्तो खालको प्रोग्राम अझ ल्याउँदा राम्रो हुन्छ कस्तो खालका एक्सपेरिमेन्टहरू गर्दा अझ राम्रो हुन्छ हजुरहरूको सल्लाह एकदम महत्त्वपूर्ण छ त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् लाइक पनि गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् अर्को साता अर्को टाइम फेरि हामी भेट्नेछौँ हस्त नमस्ते।